मलाई केपी ओली एकदम मनपर्ने मान्छे, टिकटक धेरै समयदेखि बन्द थियो नि, उहाँ आउनु साथ खोलिदिनु भयो। पूर्ण बहादुरको सारङ्गीले अहिले ऐतिहासिक रेकर्ड बनायो, त्यसको एक मात्र कारण भनेको टिकटक हो कि। सलाम ठोक्छु म त दुई हातले केपी ओलीलाई, एकदमै केपी ओली मलाई देश खाएर शेष भएको लाग्छ कि। हरेक कुराको ज्ञान छ कि, तर यो पालि चाहिँ होइन, रवि ल्याङछेन पपुलर मान्छे हो नि, जे भयो भने यत्रो पपुलर मान्छेलाई होइन यत्रो दिनदेखि राखिरहेछ, इन्भेस्टिगेसन गराइरहेछ भने चाहिँ होइन, केपी शर्मा ओलीलाई एकदमै धेरै धेरै धन्यवाद, गृहमन्त्री रमेश लेखकलाई धेरै धेरै धन्यवाद, यो हुनुपर्छ। तर होइन, उहाँहरूले रवि लामिछाने मात्र समाएर हुँदैन क्या, थुप्रै छ नि, जीबी राई पनि समाउनु पऱ्यो। हो, जीबी राई, जीबी राई, म त यो जीबी राई जतिको ठुलो मान्छे कोही पनि छैन होला यो संसारमा, किनकि यत्रो सरकार चेन्ज भइसक्यो, यत्रो प्रधानमन्त्री चेन्ज भइसक्यो, यत्रो गृहमन्त्री चेन्ज भइसक्यो, होइन यत्रो मन्त्रीमण्डल चेन्ज भइसक्यो, तर जीबी राईलाई समाउनु सक्दैन। त्यो एकजना कसले जेल गएको थियो नि, यो बारे बोल्न दिल्ली राम खनाल, जीबी राई यो धक्तीमै छैन भनेको थियो नि उसले, त्यो भनेर ऊ जेल पनि पुगेको थियो सायद, कति दिन चिसो छिडीमा बसेर आयो होइन। मलाई अलिअलि त्यो हाम्रो दिल्ली राम खनालजीले भने न त्यो पो हो कि भन्ने मनमा लाग्छ क्या, ला भनिहाल्यो फेरि मन जेल जाला फेरि भने, मतलब जीबी राई भन्छ होइन, यत्रो सरकार लाग्दाखेरि समाउन नसक्ने भनेपछि होइन, दाल मे कुछ काला आए भन्छ नि हिन्दी फिल्मतिर, दाल मे कुछ काला आए होइन होइन, पुरै दाल नै कालो छ जस्तो लागिरहेको छ कि मलाई, कि जीबी राईसँग पैसा खुवाउनु पऱ्यो नेताहरूले, भ्रष्टाचारी नेताहरूले, कि जीबी राई यो संसारमा छैन कि के छ, त्यो त जनतालाई खुलस्त पारिदिनु पऱ्यो नि त। अनि रवि लामिछानेलाई मात्र समाउने होइन क्या, जीबी राईलाई ल्याउनु पऱ्यो, अन्य पनि थुप्रै यहाँ बाल मन्दिर भनिरहेछ, बालवाटार भनिरहेछ, कैयौँ बलात्कारका केस छन्, हत्याका केस छन्, उनीहरूलाई पनि गर्नु पऱ्यो क्या। समयमा दुर्गा प्रसाईले एउटा प्रमाण सार्वजनिक गर्नुभयो, कम्बोडियामा प्रधानमन्त्रीको लगानी छ भनेर, अहिले यति बेला दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ, खराब झ्याप पर्नु भएको छ, खराब झ्याप पारिएको छ, उहाँ सरकार विरुद्ध चाहिँ आन्दोलन चर्किएको छ, उहाँका समर्थकहरूले सरकार निरङ्कुश भयो भनेर यति बेला आवाज उठिरहेको छ कि सरकार निरङ्कुश नै भएको हो त जैसा। अब सरकार भनेकै एउटा के हुन्छ नि, पदमा पुगेपछि अलिकति पावर हुन्छ होइन, पावरको अलिअलि चलखेल त जहाँ पनि हुन्छ, यो हाम्रो देशमा मात्र होइन अन्त पनि होला जस्तो लाग्छ मलाई होइन, कहीँ धेरै होला कहीँ थोरै होला, आफ्नो ठाउँमा छ, हाम्रो देशमा अलिकति पावरको चलखेल चाहिँ अलिक बढी हुन्छ। रहेको कुरो दुर्गा प्रसाईको बारेमा होइन, यो कम्बोडियाको यो जुन यो 32 अरब कति 32.5 अरब 33 अरब जुन लगानी भाषा भन्ने कुरा छ नि, त्यो प्रमाणको बारेमा अब प्रहरीहरूले छानबिन गर्ने हो, हामीले त्यसमा बोल्न मिलेन होइन, अब उहाँले ल्याइसक्नु भयो त्यसमा छानबिन चाहिँ गर्नु पऱ्यो क्या, एउटा दरो एउटा छानबिन समिति हुनुपर्छ भन्ने मलाई मनमा लाग्छ। र एउटा कुरो दुर्गा प्रसाईको बारेमा भन्नुपर्दा चाहिँ मलाई के लाग्छ भने होइन, सबले आफूले आफूलाई बाघ भन्छ नि, हाम्रो रवि लामिछानेजीले पनि खै कता कता मैले एउटा भिडियो हेरेको थिएँ कि टिकटकमा खुब भाइरल थियो, के अरे बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भन्ने हेरेको छौँ नि, रवि लामिछानेले आफूले आफूलाई बाघ भन्नुहुन्छ, हाम्रो फिल्म लाइनमा पनि बाघ भन्ने धेरै छन्, कोही लेडी टाइगर भन्छन्, कोही लेडी डन भन्छन्, हाम्रो विराज भट्टले पनि आफूले आफूलाई बाघ भन्छ नि त, तर ओरिजिनल नेपालको बाघ चाहिँ दुर्गा प्रसाईमा लाग्छ कि मलाई, रियल टाइगर, किन किन जैसा आँटिनो क्या। एउटा कुरो, केपी शर्मा ओली दाइले प्रधानमन्त्री हुनुहुन्छ नि त होइन, बहालवाला प्रधानमन्त्रीको विरुद्धमा यत्रो सार्वजनिक गर्न सक्नु भनेको यो त रियल टाइगर भन्नु पऱ्यो कि। अब त्यो सत्य तथ्य हो कि होइन, त्यो त सरकारको काम हो, सरकार भन्दा नि प्रहरीको काम हो, त्यो गर्नुपर्ने प्रहरीले चाहिँ त्यो गर्नुपर्ने, तर त्यो प्रमाण ल्याउने व्यक्तिलाई चाहिँ जेल हाल्यो भन्ने छ अहिले, प्रमाण ल्याउने व्यक्ति नि जेल बस्यो, जस्तो दुर्गा प्रसाईले ल्याउनु भयो होइन, दुर्गा प्रसाईले होइन अरूले ल्यायो भने मैले सुने हो होइन, मैले पनि सामाजिक सञ्जालले न्युजबाट थाहा भयो, कति 1 करोड सानसुनमा खर्च भयो अरे भन्ने नि सुने हो होइन, अनि अब त्यसमा त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको नागरिकताको बारेमा पनि धेरै कुरा उठाएको छ होइन, फेरि यो बारेमा धेरै पनि नबोलौँ होइन, मलाई मेरो अहिले 2-4 एउटा ठुल्ठुलो प्रोजेक्ट सुरु भइरहेको छ होइन, यो बेलामा फेरि मन चिसो छिडीमा पुग्यो भने गाह्रो हुन्छ होइन, त्यो कारणले अब दुर्गा प्रसाईको बारेमा मात्र भन्छु होइन, म दुर्गा प्रसाईले जति पनि कुरा उठाइरहनु भएको हुन्थ्यो होइन, मलाई त्यो ठिक लाग्थ्यो, जस्तै सहकारी पीडितहरूको आवाज बनिदिनु भएको थियो, विदेशमा अल्पत्र परेका मान्छेहरूलाई नेपाल झिक्ने काम आफैले गरिरहनु भएको थियो, विदेशमा आफ्नो परिवार पाल्नको लागि विदेश गएर होइन त्यहाँ अल्पत्र परेका लासहरूलाई समेत होइन आफ्नै पैसाले नेपाल झिकाएर सद्गत पनि गरिदिनु हुन्थ्यो, यी नेपालमा रहेका कैयौँ व्यवहारिसी लासहरूको सद्गत गरे पनि मैले देखेकै हो होइन, उहाँले गरेको थुप्रै कामहरू छ क्या, विदेशमा फाँसीको सजाय पाइसकेका मान्छेहरूलाई समेत आफ्नै पहलमा आफ्नै नेतृत्वमा होइन
विदेशमा जरिमाना तिराएर हुन्छ कि के हुन्छ होइन, नेपाल ल्याउने काम पनि गरिरहनु भएको छ, यो काम त राम्रो हो नि त। म दुर्गा प्रसाईको जहिले पनि प्रशंसक थिएँ, हुँ र रहिरहन्छु। अब यो कमुडिया केसमा चाहिँ होइन, मलाई थाहा छैन किनभने मलाई यो सब कुरा थाहा हुने भएको छैन। मैले प्रहरीको सबभन्दा ठुलो हाकिम आइजिपी नै मै हुन्थ्यो होला होइन, अथवा प्रधानमन्त्री मै हुन्थ्यो होला, राष्ट्रपति मै हुन्थ्यो होला। आफूलाई मनमा लागेको कुरा भनियो होइन, दुर्गा प्रसाईले त्यो प्रमाण ल्याइसकेपछि होइन छानबिन हुनु पऱ्यो, तर गर्ने कसले त्यो कुरो छ होइन, छानबिन चाहिँ हुनुपर्छ। यदि गलत प्रमाण त्यो हो भने होइन, गलत प्रमाण ल्याउनेलाई पनि समाउनु पऱ्यो होइन, सजाय पाउनु पऱ्यो। यदि हो भने होइन, त्यो 32 अरबको कुरो साँच्चीकै हो भने होइन, त्यो हाम्रो देशको पैसा विदेशमा लगाएर त्यसरी राख्ने उहाँहरूलाई पनि कारवाही हुनु पऱ्यो। अब यसमा त हामीले भनेर हुनेवाला केही पनि छैन। मलाई त दामी लागिरहेको छ, मलाई केपी ओली एकदम मनपर्ने मान्छे हो, साँच्ची नै हो, केपी ओली मनपर्छ। उहाँले होइन केही न केही एउटा जनताहरूले स्पष्ट रूपमा देख्ने गरी पनि गरिदिनुहुन्छ कि, जस्तै टिकटक धेरै समयदेखि बन्द थियो नि, उहाँ आउनु छ खोलिदिनु भयो, जस्तो टियु खेल मैदान अहिले बन्दैछ बन्दैछ, त्योमा आउँदै थिएँ म त्यहाँ। जस्तै टिकटक टियु मैदान बनाएपछि खेलाडीहरूलाई फाइदा भयो, टिकटक खोलेर मान्छेहरू कयौँ डाढेहरूले जब यो बन्द गराएको थियो नि, कयौँ मान्छेले पैसा कमाइरहेको थियो टिकटकबाट, त्यो कारणले होइन टिकटकमा केही गर्न नसक्ने मान्छेहरूले गर्दाखेरि उनीहरूले चाहिँ त्यहाँ एकदम बधाई दिएको थियो टिकटक बन्द गराएकोमा। तर टिकटकबाट धेरैले रोजगारी पाइरहेको थियो, जस्तै फिल्मकै कुराहरू, पूर्णबहादुरको सारङ्गीले अहिले ऐतिहासिक रेकर्ड बनायो, त्यसको एक मात्र कारण भनेको टिकटक हो कि। टिकटकमा जब त्यो किनभने पूर्णबहादुरको सारङ्गी दुई दिनसम्म हल पनि पाएको थिएन, सो पनि धेरै थिएन, मान्छे पनि थिएन, आइतबार फेर्लाको भइसकेको थियो, तर शुक्रबार र शनिबार टिकटकमा त्यो बच्चाहरू रुवाएको, बुढाबुढीहरू रुवाएको, युवा युवतीहरू रुवाएको यस्तो भाइरल भइदियो कि होइन, आइतबारदेखि फिल्मले फाँडिदियो, अहिलेसम्म ऐतिहासिक रेकर्ड, मेरो विचारमा पूर्णबहादुरको सारङ्गी पहिलोपटक 100 करोडसम्म पुग्छ नेपाली फिल्म, टिकटकको कारण हो क्या। त्यसमै प्रधानमन्त्री केपी शर्मा ओलीले फिल्म क्षेत्रमा पनि निकै अतुलनीय सहयोग पुर्याउनु भएको छ है। अनि म एउटा कलाकार भएको हिसाबले केपी शर्मा ओली मलाई किन मनपर्छ भने होइन, उहाँले कलाकारहरूलाई एकदम माया गर्नुहुन्छ कि, उहाँ फेरि सबैको हेर्नु पनि हुन्छ अरे, फेरि मलाई उहाँको एकदम नजिकका नजिकका मान्छेले भन्नुभएको थियो कि, मेरो इन्टरभ्यू कति हेर्नुहुन्छ अरे उहाँले होइन, बसेत काजी खरो छ कडा छ भन्नुहुन्छ अरे। अनि मलाई के एउटा त्यो टिकटक खोल्न मलाई मन परायो, जस्तै टियुको मैदान भयो, जस्तो पहिला भने जो 72 सालको भुइँचालोले मान्छे नेपालीहरू एकदम थिलथिलो अवस्थामा हुँदाखेरि अघोषित रूपमा केही केही नेताहरूले हाम्रो सिमानामा आन्दोलन गरिदियो, अघोषित नाकाबन्दी भयो नि त, नाकाबन्दी हुँदा नि नझुक्ने मान्छे भनेको केपी ओली हो क्या, सलाम ठोक्छु म त दुई हातले, केपी ओलीलाई एकदमै, केपी ओली एकदमै होइन एकदम फरासिलो मान्छे के, एकदम फेरि यस्ता नेताहरू हुनुपर्छ नेपालमा एकदम, किनभने जनताको कुरा बुझ्ने कि, उहाँले मान्छेले बुढापाकाले भन्छ नि देश खाएर शेष भए भन्छ नि, केपी ओली मलाई देश खाएर शेष भए लाग्छ कि, हरेक कुराको ज्ञान छ क्या, उखान कतिले त उखाने पनि भन्नुहुन्छ होइन, तर उहाँले कति ठाउँमा सठिक ठाउँमा प्रयोग गर्नुहुन्छ क्या, उहाँले फिल्म लाइनमा आउने भने त होइन, हरिवंश आचार्यले सक्दैन उहाँलाई कमेडीमा, कोही पनि कलाकारले सक्दैन जस्तो लाग्छ, र हरेक चिजमा जस्तै होइन। अनि एउटा चिज चाहिँ केपी शर्मा ओलीलाई होइन एउटा नेपाली नागरिकको हिसाबले एउटा सल्लाह सुझाव चाहिँ दिन चाहन्छु होइन, मैले अझ मैले कति इन्टरभ्यूमा पहिला पहिला भनेको छु नि, उहाँले आफ्नो मान्छेलाई चाहिँ एकदमै च्यापेर राख्नुहुन्छ कि, त्यो एकदम राम्रो भएपछि, नत्र प्रायः जो नेताहरू त होइन काम लागुन्जेल के आँडो ठाँडो भन्ने एउटा के उखान भएको थियो होइन, काम लागुन्जेल नमस्ते गर्दै पुग्ने चुनावी बेलामा होइन, अरू बेलामा पछाडि फर्काएर चाकुमा फुक्क लातान्ने टाइपको हुन्छन् क्या अधिकांश, तर केपी ओली त्यस्तो हुनु छैन, केपी शर्मा ओलीले होइन, हुनु त केपी शर्मा ओलीसँग मेरो त्यसरी लामो कुराकानी भेटघाट त्यस्तो भएको छैन होइन, तर मेरा साथीहरू छन् नि त उहाँको नजिकका, मेरो कयौँ दाईहरू उहाँको एकदम नजिक हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कि त त्यो मैले धेरै उदाहरण दिन्छु कि, त्यो कुखुराको पोथी हुन्छ नि, पोथीले आफ्नो चल्लाहरूलाई पखडाले छोपेर राखिरहेको हुन्छ नि, तातो बनाएर चिलहरू आयो भने पनि होइन क्वाँ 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 गर्दै बच्चाहरूलाई बोलाउँछ अनि छोपेर राख्छ क्या, चिल गिद्धसँग कुखुराको पोथीले सक्दै सकेन भने नि फाइडेर जान्छ कि आफ्नो चल्लाहरू बचाउनलाई के, केपी शर्मा ओलीको यो बानी एकदमै राम्रो छ, त्यो पनि मलाई एकदमै मनपर्छ होइन। तर एउटा मेरो सुझाव चाहिँ के छ भने होइन, अलिकति कति ठाउँमा चाहिँ होइन सायद उहाँको आसेपासेहरूको अलिकति सल्लाह सुझाव त्यस्तो हो कि होइन, राम्रा मान्छेहरूलाई चाहिँ होइन यो कारवाही गर्ने अथवा होइन अलिकति हटाउने, मैले कुरा गरेँ कुलमान घिसिङको, त्यस्तो चिज चाहिँ गर्नुहुन्न, किनभने पहिला पनि केपी शर्मा ओलीजी 3.5 वर्ष प्रधानमन्त्रीको रूपमा चलाउनु भयो होइन, तर जाने बेलामा उहाँले कुलमान घिसिङलाई हटाउँदाखेरि होइन धेरै जनताहरूले आलोचना गरे नि त, त्यो कारणले गर्दा किनभने
कुलमान घिसिङ, यदि कुलमान घिसिङले भ्रष्टाचार गरेको छ भने होइन कारवाही गर्नुपर्छ, नराम्रो गर्नेले त गर्नु पऱ्यो नि त। तर उहाँले होइन एउटा हामी सम्पूर्ण नेपालीहरूलाई होइन 18 घन्टा 20 घन्टासम्म लोड सेडिङ भइरहेको बेलामा मुक्ति गराएको मान्छे हो नि त कुलमान घिसिङ होइन। यस्ता मान्छे अरू पनि थुप्रै जो जसले आफ्नो सेक्टरमा राम्रो काम गर्छ नि उहाँहरूलाई चाहिँ प्रोत्साहन दिने हो क्या, दुरुत्साहन गर्ने होइन भन्ने त्यो एउटा सुझाव दिन चाहन्छु। यदि मैले कुनै दिन अब फेरि भेट भयो भने पनि होइन म केपी शर्मा ओलीजीलाई चाहिँ त्यही नै भन्ने हो, भेटेर त्यही भन्छु। मैले पहिला प्रचण्डजीले हाम्रो प्रधानमन्त्री उहाँ हुँदाखेरि पुष्पकमल दाहाल प्रचण्डलाई भेट्दा पनि होइन मसँग अरू पनि मान्छेहरू, मेरो छोरो पनि गएको थियो, अरू मिडियाका को थियो साहिल केसी थियो होइन, त्यहाँ पनि मलाई प्रचण्डजीले उहाँ पनि मलाई एकदम राम्रो लाग्ने मान्छे हो क्या, म त उहाँको त फ्यान हो प्रचण्डको पनि। उहाँले तपाईँलाई हामीले हाम्रो तर्फबाट के गर्नु पर्छ, किन मैले एकदम सपोर्ट गरिरहेको थिएँ नि त माओवादीलाई, प्रचण्डलाई, नारायण गाजी श्रेष्ठलाई होइन, मलाई हाम्रो तर्फबाट के सहयोग सरकारले पनि काम गरेको थियो एकदम। माओवादी त जतिचोटि 4 चोटि सरकारमा आयो 4 चोटि राम्रो काम गरिरहेको छ क्या माओवादीले, अझ प्रचण्ड 3 चोटि प्रधानमन्त्री बन्नुभयो, एकदम स्पष्ट रूपमा देखिने तालले काम गर्नु भएको छ उहाँले पनि, बाबुराम भट्टराई हुँदा पनि भएको छ माओवादीको बेलामा। अनि प्रचण्डजीले पनि मलाई त्यो होला भन्दाखेरि मलाई केही पनि चाहिँदैन, देशलाई राम्रो गरिदिनु भनेर भनेको थिएँ कि, मसँग जाने मान्छेहरूले होइन 1 करोड माग्न, यो ठेक्का माग्न, ऊ माग्न भनेर मलाई भनिरहेको थियो कि, मैले अँ केही पनि भनेन। त्यो भए जब कि मेरो धुम फो भन्ने फिल्मको पैसा विकास बोर्ड, चलचित्र विकास बोर्ड र सञ्चार मन्त्रालय अन्तर्गतै पर्छ नि त, उनीहरूले मेरो पैसा खाइरहेको थियो, त्यो कुरासँग त मैले गरिनँ क्या, मैले देशको चिन्ता त मैले देशको चिन्ता। अनि अर्को कुरो, मैले यत्रो माओवादीलाई, प्रचण्डलाई, नारायण गाजी श्रेष्ठ अथवा त्यो बेलाको हाम्रो सुदन किराँदै जसले सपोर्ट गराएको थिएन, मलाई चाहिँ के लाग्छ भने होइन आफूले आफूलाई माग्ने होइन क्या, किनभने त्यहाँ त म अन्यायमा परेको थिएँ नि त विकास बोर्डले, किनभने 3-4 वर्षदेखि हलहरू बन्द थियो, कसैले फिल्म चलाउनु मानिरहेको थिएन, र सुरुमा जसले चलाउँछ त्यसलाई 15-25 लाख कति दिने भनेर उहाँ घोषणा गर्नुभयो, त्यसपछि म आऊ नि त दुम्पो। अनि पछि जहाँ पनि राजनीति क्या झोले झाम्थे, 1 वर्ष 1.5 वर्ष 2 वर्ष पछि मेरो धुम्फो चलेपछि होइन 2 वर्षपछि चल्ने फिल्मलाई पनि पैसा बाँडियो अरे के, त्यो त सुरुमा चलाउने डाँडाको बर्फीबल, धुम्फो, अरू पनि कति कति फिल्म थियो होइन, उनीहरूलाई आएको पैसा हो नि त, त्यो खाइदियो क्या। त्यो चाहिँ मैले के सोचेको थिएँ नि, माओवादी अथवा प्रचण्डजीहरूले होइन जयकिसन बस्नेतलाई यस्तो अन्याय अत्याचार परिरहेछ, यसको दिनुपर्छ भन्ला भनी सोचेको थिएँ कि, म आफूले चाहिँ भनिनँ के। अनि त्यो बेला मलाई धेरै साथीहरूले भन्यो कि, तैँले जति प्रचण्ड, माओवादी, नारायण गाजी श्रेष्ठ, सुदन किरातीहरूको बखान गर्छस्, एकदम 5 बल्दा थिएँ मेरो इन्टरभ्यूले, एकैचोटि 100 150 क्यामेरा बोलाएँ मैले, हरेक प्रेस मिटा त्यो गरेर गरायो नि त, मलाई भन्थ्यो कि मेरो साथीहरूले, तैँले यतिकै चिज केपी शर्मा ओलीलाई गरायो होइन त अहिले कहाँबाट कहाँ पुग्थिस् भनेर भन्छन् कि मलाई, अहिले पनि कहाँबाट कहाँ पुग्नु त पुग्दिएँ होइन, तर मलाई पुग्नु छैन, मैले अहिले भनिहालेँ, मैले धुम्फोमा मलाई अन्याय अत्याचार हुँदा पनि मैले होइन प्रचण्डजीसँग मेरो त्यत्रो भेटघाट लामै समय भेटघाट हुँदा पनि मैले एक शब्द पनि निकालिनँ कि, किनकि उहाँहरू माथि बसिरहेको मान्छे उहाँहरूले हेर्नुहुन्छ, हामी त उहाँहरूको जनता हो नि त, हामी त उहाँहरूको बच्चा बच्ची हो, बच्चा बच्चीहरूलाई कोहीलाई तल कोहीलाई माथि कोहीलाई काखा कोहीलाई पाखा गर्नुहुन्न भने मलाई छ नि त, के होला भन्ने सोचे भएन। विकास बोर्डमा 2 चेन्ज भइसक्यो, पहिला दयाराम दाल, भुवन केसी, अहिले आएर दिनेश ऋषि आउनु भएको छ, 3 विकास बोर्डमा अध्यक्ष चेन्ज भइसक्यो, सूचना तथा सञ्चार मन्त्रालयमा 3 मन्त्री आइसक्नु भयो होइन, अझसम्म पनि मेरो पैसा आएको छैन, मलाई अलिअलि जहाँसम्म लाग्छ होइन केपी शर्मा ओलीकै पालामा त्यो पैसा मेरो आउँछ कि जस्तो लागिरहेको छ मलाई, ए तपाईँलाई त्यो लाग्यो लाग्छ मलाई, किनभने होइन केपी शर्मा ओलीको मैले नजिकै मान्छेहरूले सुनेको छु होइन, उहाँले सामाजिक सञ्जालमा के भइरहेको छ उहाँले हेर्नुहुन्छ अरे कि, इनकेस मेरो भाग्यमा अलिकति बोलाएर छ भने हाम्रो ओलीज्यूले यो इन्टरभ्यू हेर्दै पनि सिद्धैन, ए हाम्रो जयकिसन बस्नेतलाई यदि यस्तो के अरे अत्याचार भएको रहेछ, म यत्रो मिडियामा बोल्ने मान्छे, सार्वजनिक मान्छे, नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारहरूमा मेरो नाम अग्रपन्थीमा आउँछ होइन, फिल्म त छँदै थियो, म्युजिक भिडियोमा पनि त्यत्तिकै व्यस्त छु, सामाजिक सञ्जालमा यत्तिकै व्यस्त छु, मेरै पैसा खान्छ भने होइन अरू साधारण कलाकारहरू, निर्माता, निर्देशकहरूको हालत के होला होइन, यो चिज ढाँटै होइन होइन, केपी शर्मा ओलीज्यूले यो इन्टरभ्यू हेर्नुभयो भने होइन भोलि मलाई बोलाउनुहुन्छ कि, यति चाहिँ म कन्फिडेन्ट छु फेरि, किनभने म कसैलाई अन्याय अत्याचार गर्दिनँ। मलाई पनि लाग्छ केपी शर्मा ओली निकै शक्तिशाली प्रधानमन्त्री हो यो देशको, शक्तिशाली त अब प्रधानमन्त्री भन्नासाथ शक्तिशाली यत्तिकै भइहाल्यो, राष्ट्रपति राष्ट्रपति त होइन एउटा थपना जस्तो मात्रै छ, कार्यकारी त प्रधानमन्त्री नै हुन्छ नि त, होइन यो देशको प्रधानमन्त्री धेरै भयो नि त, माधव कुमार नेपाल पनि भयो, झलनाथ खनाल पनि भयो, प्रधानमन्त्रीहरूमा मलाई एकदमै
अब म जन्मेर यत्रो भइसकेँ होइन, अब यो प्रजातन्त्र लोकतन्त्र अथवा गणतन्त्र भनौँ न, आएपछि मलाई सबभन्दा मनपर्ने प्रधानमन्त्री भनेको होइन एउटा प्रचण्ड नै हो, केपी शर्मा ओली नै हो। दोस्रोमा केपी शर्मा ओली, पहिलोमा प्रधानमन्त्री प्रचण्ड। मलाई शेरबहादुर देवानी मन पराएको थियो कहाँनिर भने होइन, मैले धेरै इन्टरभ्यूमा भनेको छु यो कुरो होइन, जब उहाँ प्रधानमन्त्री बनेर आउनुभयो भने उहाँले कुलमान घिसिङलाई फेरि पुनः नियुक्ति दिनुभयो कि, त्यो बेला मैले वा शेरबहादुरजी वा भनेर ताली नै बजाइदिएँ कि, कुनै दिन भेट्यो भने होइन म त उहाँलाई अगाडि नै ताली बजाएर उहाँलाई होइन धन्यवाद दिन्छु कि। अब हामी अन्तिममा पनि छौँ जय सर, प्रधानमन्त्री केपी शर्मा ओलीले जुन रूपमा अहिले पछिल्लो समय काम गरिराख्नु भएको छ, टियु मैदानदेखि लिएर थुप्रै काम भइरहेछ, के भन्नुहुन्छ तपाईँको सन्देश चाहिँ के छ? त्यही हो एकदम होइन, उहाँ देश बुझेको जनता बुझेको मान्छे हुनुहुन्छ केपी शर्मा ओलीजी होइन, अब त्यो आसेपासेको कुरा सुनेर त्यो काम गर्ने मान्छेहरूलाई होइन कुलमान घिसिङलाई हटाउँछु उसलाई हटाउँछु उसलाई राख्छु भन्नेतिर नलाग्नुहोस्, देश बनाउनुहोस् त्यति भन्न चाहन्छु। किनभने जस्तै यो अघि हाम्रो सुरुमा कुरा नि यो त्यो उता कम्बोडियाको एउटा चिज मलाई भन्नै मन थियो, त्यो के भने होइन केपी शर्मा ओली अब उमेरमा कति भयो अन्दाजी 70+ त होला नि, 70+ त भयो होला 2008 सालको। अनि एउटा कुरो एक त उहाँ एकदम वृद्ध अवस्थामा हुनुहुन्छ, हाम्रो केपी शर्मा ओलीजीको श्रीमती हाम्रो के साकेजी उहाँ पनि जस्तो राधिका साके उहाँहरू एकदम 72 हुनुभयो 73 ए ल भने 70 ओभर भएको थियो, त्यही उहाँहरू दुईजना नै वृद्ध अवस्थामा हुनुहुन्छ होइन, उहाँहरूको पहिलो कुरो सन्तान पनि छैन। 32 अरब कम्बोडियामा केपी शर्मा ओलीले किन जम्मा गर्यो भन्ने चाहिँ मलाई जहिले पनि प्रश्न उठ्छ कि, आउँछ आयो मिडियामा होइन, अब केपी शर्मा। अनि अर्को कुरो होइन, केपी शर्मा ओली धेरै राजनीतिको चतुर खेलाडी पनि भन्छु कि म, उहाँले आफ्नै नाममा राख्नुहुन्छ जस्तो चाहिँ लाग्दैन कि, राख्यो भने अब के अरू होला के होला पार्टीको नाममा होला के होला त्यो होइन, त्यो एउटा मलाई भन्नु मन थियो होइन। अनि अब 72 लाग्यो 73 लाग्यो भनेपछि होइन, सायद प्रधानमन्त्रीको रूपमा यो अब झन्डै नै लास्ट लास्टतिरै पुग्नु होला नि त, हुन त फेरि उहाँ तडा हुनुहुन्छ केपी शर्मा ओली चाहिँ, अर्कोचोटि पनि होइन 84 चुनाव सितेर फेरि होइन बहुमतका साथ प्रधानमन्त्री बन्न नि बेर छैन, फेरि त्यो पनि हुनसक्छ हुनसक्छ। तर मैले भए चाहिँ होइन, अब एउटा इतिहास लेख्ने बेला छ कि, पहिला के भयो अहिले के भयो मतलब भएन कि, भविष्यमा पछि केपी शर्मा ओली जस्तै अहिले पनि मैले घर घरमा मान्छेहरूको कयौँ साथीहरूको जाँदा होइन राजाहरूको फोटोहरू राखेको देख्छु कि, म वीरेन्द्र राजा महेन्द्र राजा होइन ज्ञानेन्द्रै राजाको पनि फोटो राखेको देख्छु होइन, नेताहरूको फोटो राख्ने दिन पनि आओस् क्या, त्यो चिज केपी शर्मा ओलीजीले नै सुरुवात गर्दै हुन्थ्यो भन्ने मलाई लाग्छ। पार्टीका मान्छेले त राख्ला, पार्टी कार्यालयमा राख्ला, ऊ राख्ला होइन आफ्नो ठाउँमा छ होइन, सर्वसाधारण जनताले पनि होइन हृदयबाट श्रद्धाका साथ होइन राख्ने चाहिँ केपी शर्मा ओलीजी बनोस् भन्ने लाग चाहन्छु होइन। र अहिले हामीले रवि लामिछानेको पनि कुरा गरिहाल्यौँ होइन, रवि लामिछानेलाई जसरी यो पेलेर इन्भेस्टिगेसन भइरहेछ नि, अरू भ्रष्टाचारले ल्याउनु पऱ्यो क्या, केपी शर्मा ओली जिन्दाबाद भनेर त्यत्तिकै जनताहरू पहिला केपी बा आई लभ यु भन्ने हुन्थ्यो नि, त्यो माहौल फेरि ल्याउनु पऱ्यो प्रधानमन्त्रीज्यू। किनभने रवि लामिछानेलाई ठिक छ, मैले अहिले सुरुमै नि भनेँ होइन, अरूले समावस्तो गर्थ्यो हस्पिटल लगेर छोडिदिन्थ्यो, तर उहाँले एकदमै गहिरो रूपमा अनुसन्धान गर्न दिइरहनु भएको छ, यो चिज एकदमै राम्रो केपी शर्मा ओलीजीको। तर अरू पनि ठुल्ठुला छ नि, ठुल्ठुला माछा भन्छ नि, माछा भन्ने कि गोई भन्ने कि डेन्जर सार्क भन्ने कि होइन, तिनीहरूलाई ल्याएर होइन चट्ट छिनाल्नु पऱ्यो कि, कानुनी रूपमा फेरि फेरि आउँछ। किनभने त्यो 72 सालपछि हरेक उहाँहरूको पार्टीको मान्छेले भने होइन क्या, त्यो त्यो बेला स्कुल पढ्ने विद्यार्थीहरूले भन्थ्यो केपी बा आई लभ यु भन्थ्यो, कलेज पढ्ने विद्यार्थीहरूले भन्थ्यो केपी बा आई लभ यु भन्थ्यो क्या। तर अहिले पछिल्लो समयमा अलिकति चेन्ज भएको छ नि त्यो कुरो, त्यो चिजलाई होइन फेरि म माथि ल्याउन अनुरोध गर्न चाहन्छु। किनभने अरू नेता जस्तो होइन, केपी शर्मा ओलीजीले सामाजिक सञ्जाल अरूले के भनिरहेछ, कसले के सुझाव दिइरहेछ, कसले आलोचना गरिरहेछ हेर्नुहुन्छ अरे के, त्यो कारणले मैले भनेको कि, जस्तै मैले भनिहालेँ यो कुलमान घिसिङ यो एउटा लोड सेडिङबाट मुक्त गराइदियो, यदि लोड सेडिङबाट मुक्त गराइदियो भनेर पनि छोड्नुपर्छ भन्ने होइन क्या, त्यो भ्रष्टाचार गरायो भने सम्झाउनु पऱ्यो। जस्तै बालेन शाहसँग उहाँको अलिकति टक्राउ परिरहेको हुन्छ होइन, बालेन शाहले काठमाडौँमा एउटा राम्रै काम गरिरहेछ, किनभने अरू हाम्रो देशको अरू मेयरभन्दा होइन बालेन शाहलाई गाह्रो छ, किनभने होइन अरू मेयरहरूले होइन आफ्नै एरियाको मान्छेहरूलाई सम्हाले पुग्छ क्या, तर काठमाडौँको मेयरलाई गाह्रो के छ भने होइन, यहाँ त होइन 77 जिल्लाबाट मान्छे थुप्रै हुन्छन् होइन, बालेनले कति ल्याएर भोट ल्याएर जित्यो होला, त्यही 60-70 हजार होइन, तर उसले सम्हाल्न पर्ने कतिजनालाई छ, लाखौँलाई छ क्या, यहाँ त 60-70 लाखभन्दा बढी जनसङ्ख्या छ, 60-70 लाखजनाले यहाँ
रोजगारको लागि अथवा के लागि यहाँ आइरहेको हुन्छ, उनीहरू सबले गरेको फोहोरदेखि लिएर होइन उनीहरूको हरेक चिज सर सुविधालाई ध्यानमा राख्नुपर्ने मेयर हो मानिन्छ उहाँले होइन, त्यही भएर त आफूले भर सकेसम्म काम गरिरहनु भएको छ होइन, त्यही भएर म सम्माननीय प्रधानमन्त्री ओलीजीलाई पनि होइन बालेन्छ त्यति त्यो सिङ्गरी खेलिरहनु जरुरी छैन, किनभने केपी शर्मा ओली भने धेरै माथिको मान्छे हो कि, त्यो कारणले होइन मेरो सल्लाह सुझाव त्यही नै हो। हस् हस् महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद सबैलाई, नमस्ते। रवि लामी छानेजी चाहिँ एकदम फ्रीमा घुम्या घुमै हुनुहुन्छ होइन, उहाँको नि अब के हो अब गल्ती गराएको छैन भने छुट्नु पऱ्यो, गल्ती गराएको छ भने होइन जाग्नु पऱ्यो जेलमा, तर अहिले कहिले पोखराबाट बुटोल बुटोलबाट अहिले काठमाडौँ काठमाडौँबाट चितवन पनि लाँदैछ भने सुनेको छु, फेरि पोखरा जाने होला होइन, पुरा फन्कुल ठाकलाई छ, त्यो पैसा नि हाम्रै हो क्या, त्यही भएर मैले बोलेँ, किनभने प्रहरीहरूको भ्यानमा हालिने तेल पनि हाम्रै करबाट तिरेको पैसाले गइरहेको हुन्छ होइन, उहाँलाई दिएको खाना पनि हाम्रै पैसाबाट गइरहेको हो होइन, उहाँ घुमिरहनु भएको छ, त्यही हो रवि लामी छाने क्लिन हुनुहुन्छ हुनुहुन्छ भने क्लिन भएर छुट्नुहोस्, यदि उहाँले भ्रष्टाचार गरेकै हो भने ठगेकै हो भने होइन उहाँलाई कारवाहीको पनि माग गर्छु होइन, तर म चाहिँ के भन्छु भने रवि लामी छानेलाई मात्र टार्गेट नबनाऊ, अरू पनि ठुल्ठुला भ्रष्टाचारीहरूलाई होइन पक्राउ गर्नु हुन म अनुरोध गर्न चाहन्छु, धन्यवाद, नमस्ते।